हिमाल स्टिल प्रेजेंट्स यक्ष प्रश्न। हिमाल स्टिल, हिमालले बढी सुरक्षित घर बनाउँछ। Powered by Bravo Bank, a reason for your success. नमस्कार, यक्ष प्रश्नमा तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानिया। यक्ष प्रश्नलाई प्रायोजन गरेको छ हिमाल स्टिलले। आजको यक्ष प्रश्न हामी सोध्छौं उपेन्द्र यादवलाई। नेपाल सरकारको उपप्रधानमन्त्री रहिसक्नुभएका उपेन्द्र यादव जनता समाजवादी पार्टी जसपाको अध्यक्ष हुनुहुन्छ। नेपाली राजनीतिमा खास गरी वामपन्थी रुझानबाट अगाडि बढ्दै झण्डै 3 दशक भन्दा बढी लामो राजनीतिक यात्रामा उपेन्द्र यादवले पार्टी टुटफुट र जुट दुवैलाई नजिकबाटै अनुभव गर्नुभएको छ। उहाँकै दल बारम्बार फुटेको छ र जुटेको पनि छ। पछिल्लो पटक संघीय संसदमा राजपा र समाजवादी पार्टी बीचको एकता र त्यस पछाडि तेस्रो ठुलो दलका रूपमा उपस्थित हुँदै गर्दा फेरि सर्वोच्च अदालतको फागुन 23 को निर्णय पछाडि उहाँको दल जबरजस्ती चौथो ठुलो दल बन्ने ठाउँमा छ। तर अब सरकार गठनका लागि हुने समीकरणमा जसपा कहाँनिर उभिन्छ भनेर मानिसहरूले आकलन र लक काट्दै गर्दा कतिपय भन्छन् यही प्रकरणमा जसपा फुट्छ। साँच्चै राजपा पूर्व र त्यसै गरी संघीय समाजवादी पार्टीका नेताहरू सरकारमा जाने र नजाने या केपी ओलीलाई समर्थन गर्ने र नगर्ने ठाउँमा उभिएकै हुन् त? यही घटनाबाट हिजोका दिनमा सत्ता, मधेसी दल र फुट जसलाई पर्यायवासीका रूपमा बुझिन्थ्यो त्यही बाटो जान खोजेको हो त के विगतबाट शिक्षा नलिएकै हो? यिनै विषयको सेरोफेरोमा यक्ष प्रश्न सोध्छौं उपेन्द्र यादवलाई। स्वागत छ तपाईलाई। धन्यवाद। सबभन्दा पहिले तपाईले एउटा शब्दावली प्रयोग गरेको यो खास गरी विगत 2 हप्ताको दौरानमा हेर्ने हो भने अलि बढी केपी ओलीसँग कम्तीमा पनि हामी सती जान सक्दैनौं भनेर तपाईले बारम्बार बोलेको म पढ्दै हेर्दै र सुन्दै थिएँ। तर तपाईकै पार्टीका नेताहरू चाहिँ फेरि केपी ओलीसँग हनीमुनको तयारी गरिरहेको, बारम्बार उहाँसँग सँगै उठन बसनका लागि प्रयास गरिरहेको जे विषय बाहिर आइरहेछ भइरहेको चाहिँ के छ? अब केपी ओलीजी बुढो हुनुभयो, बिमारी हुनुहुन्छ, हाम्रा नेताहरू हट्टाकट्टा छन्, कसरी हनीमुन मनाउन सक्लान् र? हैन, जस्तै महन्त ठाकुर, राजेन्द्र महतो लगायतका नेताहरू जो हुनुहुन्छ उहाँहरू चाहिँ निरन्तर रूपमा उहाँसँग बालुवाटार भित्रै गएर त्यसका लागि प्रयास गरिरहेको, उहाँलाई पनि स्वस्थ बनाउन खोजे हो कि उमेरले मात्रै हुँदो रहेछ त्यस्तो कुरा? होइन, उहाँहरू आजै मात्रै बालुवाटार जानुभयो कि पहिला पनि गइराख्नुहुन्थ्यो? पहिलातिर बालुवाटार जाँदा राजेन्द्र महतोलाई उहाँले दिएको जवाफ त्यति बेला बडो चर्चित थियो। तपाईको घरको आँगन या करेसाबारी पनि सम्म छ भने त्यसलाई पनि छुट्टै बनाइदिने, मधेस प्रदेश बनाइदिने, या बिहार पनि सम्म छ त्यसलाई पनि बनाइदिने भन्नुभयो भनेर काठमाडौँ छोडेर रायनजी त तराई नै जानुभएको थियो। अब अहिले चाहिँ बालुवाटार जान लाग्नुभएको छ भनेर यहाँको भनाइ त्यो हो। अहिलेसम्म के हो भन्दाखेरि हाम्रो पार्टीको निर्णय, संस्थागत निर्णय, केपी ओली संघीयता विरोधी हुन्। उनले जुन संसद विघटन गर्ने कार्य गरे त्यो असंवैधानिक, अलोकतान्त्रिक र प्रतिगमनकारी हो र प्रतिगमनलाई खारेज गर्दै संघीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्ने हाम्रो पार्टीको आधिकारिक निर्णय हो र त्यसका लागि देशभरि आन्दोलन सञ्चालन गर्ने हामीले आन्दोलन र प्रदर्शनहरू गर्यौं र संसद पुनर्स्थापित भयो। संसद पुनर्स्थापित भइसके पनि प्रतिगमनको खतरा अझै पनि यथावतै छ। जस्तो 1-2टा उदाहरण मात्र म दिन चाहन्छु। केपी शर्मा ओली संविधान संशोधन गर्छु, सहयोग गर्नुहोस् भनेर हामीले सहयोग गर्यौं, लिखित सम्झौता गर्नु उहाँ 2 बुँदामा। त्यो उहाँले कार्यान्वयन गर्नु भएन, हामी सरकार परित्याग गरेर अपोजिसनमा आयौं। त्यसपछि उहाँले एउटा प्रेस सम्बन्धित विधेयक ल्याउनु हो, प्रेस स्वतन्त्रतालाई घाँटी निभाउनु, मिडिया काउन्सिल विधेयक, त्यसका विरुद्धमा हामी उभियौं र अरू पार्टी पनि उभियो र त्यो भ्याकुन पर्यो। त्यसपछि दोस्रो उहाँले ल्याउनु हो सुरक्षा परिषद सम्बन्धित विधेयक, जसमा सुरक्षा परिषदको बैठक बिनै प्रधानमन्त्रीले नै सेना प्रयोग गर्न पाउने, प्रधानमन्त्रीसँग सेना परिचालनसम्मको अधिकार दिने भनेपछि त्यो एउटा घटना। त्यसपछि उहाँले संवैधानिक परिषदको मा चाहिँ के भने
सभामुख लगायतका बहुमतमा व्यक्तिहरू नबसे नि बहुमतमै निर्णय गर्ने भनेर संवैधानिक निकाय कब्जा गर्न उहाँले ल्याउनु हो। त्यसमा त पार्टी विभाजन त्यसपछि पार्टी विभाजनको अर्को ल्याउनु हो, त्यो घटना एपिसोड आउनु। त्यसपछि उहाँको अर्को एक गति के रह्यो भन्दाखेरि उहाँले सङ्घीयताको अपव्याख्या गर्नुभयो। प्रदेशहरू सङ्घको इकाइ मात्रै हो, अरू के पनि होइन भन्ने, जबकि सङ्घीयतामा प्रदेशहरू पार्टनर हुन्, साझेदार हुन्छन्, अर्थात् सरकार हुन् ती। त्यसपछि उहाँले क्याबिनेटबाट निर्णय गर्नुभयो कि अब उपरान्त विदेशहरूमा या कूटनीतिकहरूमा या कहीँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल लेख्न पाइँदैन, जबकि नेपालको संविधानको धारा 4ले नेपालको परिभाषामै नेपाल सङ्घीय लोकतान्त्रिक गणतन्त्र हुनेछ लेखिएको छ भन्दाखेरि यति मात्रै उदाहरणलाई विश्लेषण गर्ने हो भने उहाँको इच्छा के हो भने सङ्घीयतालाई समाप्त पार्ने, समावेशितालाई समाप्त पार्ने र एउटा चाहिँ के छ भन्दाखेरि निरङ्कुश स्वेच्छाचारी शासनतर्फ जाने। यति मात्रै उदाहरणले त्यही पुष्टि गर्छ। त्यस कारणले उहाँबाट यस्ता कार्यहरू निरन्तर भइरहेको छ, अहिले पनि सचिएको छैन। र त्यस कारणले चाहिँ सचिएको प्रतिगमनको खतरा छ अझै पनि नेपालमा। प्रतिगमन विरोधकारी शक्तिलाई परास्त गर्नुपर्छ र प्रतिगमन विरोधी शक्तिहरूको बिचको एलायन्समा जानुपर्छ भन्ने पार्टीको दृढ नीति रहिआएको छ। त्यसमा परिवर्तन भएको छैन। अब यहाँले धनु बालुवाटार, त्यहाँनिर एउटा अझ बालुवाटारमा छ। हजुर, तपाईको यति लामो व्याख्या विश्लेषण र केही दिन अगाडि प्रधानमन्त्री केपी शर्मा ओली समेत संलग्न भएको कार्यक्रममा उहाँपट्टि नै फर्किएर तपाईँले सार्वजनिक रूपमा भन्नुभएको थियो होइन? आज मैले मौका प्राप्त गरेँ, म प्रधानमन्त्रीज्यू तपाईँलाई सोध्न चाहन्छु, हाम्रो संविधानको धारा 4ले नेपाललाई सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल रहनेछ भन्दा भन्दै त्यो हटाउन तपाईँले किन खोज्या? यसको जवाब चाहियो भन्नुभएको थियो। सम्भवतः जवाब पाउनु भएको छैन, दिन सक्नु भएन उहाँले। तपाईँको निष्कर्ष के बनेको छ भने केपी शर्मा ओलीका यी सबै कदमहरू जो 1 वर्षको दौरानमा या त्योभन्दा अगाडि पनि देखिए उहाँ प्रतिगमनकारी हो, निश्चित रूपमा हो। र उहाँ स्वेच्छाचारी र निरङ्कुश शासन बन्ने उहाँ त्यो दिशामा जाइराख्नु भएको छ। अब प्रतिगमनकारी, स्वेच्छाचारी र निरङ्कुश या सङ्घीयता विरोधी त्यो व्यक्तिसँग घाँटी जोडेर हिँड्ने प्रयास गर्नु, वार्ता संवाद गर्नु चाहिँ तपाईँहरू प्रतिगमनकारीको मतियार हुनु चाहिँ हो कि होइन? अब पहिलो कुरा त के हो भने वार्ता त जस्तोसुकै तानाशाहसँग होस्, सैनिक शासनसँग होस्, कुराकानी त राजनीतिमा हुन्छ, तर के का लागि भन्ने महत्त्वपूर्ण कुरा त्यो। अहिले बालुवाटारमा हाम्रा केही नेताहरू छिर्नु भएको छ कुराकानी गर्नलाई। किन छिर्या हो? यो पार्टीमा निर्णय नै नभइकन, पार्टीलाई थाहै नदिकन कता बालुवाटारमा छिर्यो भन्दाखेरि उहाँहरूले के भन्नु भन्दाखेरि हामी 2टा पोइन्टमा कुरा मात्रै गर्दैछौँ। नम्बर 1, मधेस आन्दोलन, थरुवाट आन्दोलनमा लगेका मुद्दा खारेज गराउने, किनभने अहिले विप्लव आए, सिके राउतलाई ल्याए, यही मौकामा यो गराउन सकिन्छ भनेर। दोस्रो के हो भन्दाखेरि रेशम चौधरीको रिहाई गराउन, यतिका लागि मात्रै हो। सत्ता साझेदार सरकारमा छिर्ने, केपी ओलीको प्रतिगमनकारी चरित्रलाई साथ दिनेका लागि होइन भनेर उहाँहरूले पनि भनिराख्नु भएको छ। त्यो चाहिँ तपाईँहरूलाई अनौपचारिक रूपमा उहाँहरूले भनेको या मिडिया पनि भनिराख्नु भएको छ, उहाँहरूले चाहिँ भनेको कुरा व्यक्तिगत धारणा त्यो होइन। अब त्यो रिहाईका लागि, मुद्दा खारेजका लागि कुरा गर्छन् भने त्यसमा त ठुलो आपत्ति भन्ने कुरा आउँदैन, तर त्यो पनि पार्टीको निर्णयबाट भएको भए त्यसको स्वामित्व पार्टीले लिन्थ्यो। अलिकति तपाईँलाई रोकेर एउटा प्रश्न सोधौँ। तपाईँले यति भने पछाडि उपेन्द्र यादव र राजेन्द्र बानिया दुईजनाको अहिलेसम्मको अन्तर्वार्तामा धेरै मानिसले अवलोकन गरेको के हो भने अन्तर्वार्तामा तपाईँको तितो पनि इतिहास छ। त्यहाँनिर उभिएर हेर्दा असाध्यै खुलेर उपेन्द्र यादवले जवाफ दिने र हाम्रा प्रश्न उत्तर पनि त्यस्तै हुने, त्यो ठाउँमा उभिएर तपाईँलाई म सोध्दैछु, अहिले जे वार्ता संवाद कार्यदल जसपाका तर्फबाट भनिएको छ यो आधिकारिक रूपमा पार्टीले गरेको निर्णय होइन? होइन, पार्टीले कुनै च्यानलले निर्णय गरेको छैन। पार्टीले एउटा निर्णय के गरेको छ भने सरकारसँग यिनै विषयमा, पार्टीसँग सरकारसँग र अपोजिसन पार्टीहरूसँग कुरा गर्नका लागि, मुलुकलाई निकास दिनका लागि 5 जनाको चाहिँ के छ भने कार्यदल बनेको छ पार्टीको। त्यसमा हुन्छ डाक्टर बाबुराम भट्टराई हुन्छ, म हुन्छु, महन्तजी हुनुहुन्छ, अशोक राई हुनुहुन्छ, रायन महतो हुन्छ, पार्टी पदाधिकारी। ती पदाधिकारीहरूले एकपटक प्रधानमन्त्रीको हैसियतले केपी ओलीलाई अब यी राजबन्दी रिहाई गरिदिनुहोस्, मुद्दा खारेज गर्नुहोस् भन्ने कुरा भयो।
त्यसपछि प्रधानमन्त्रीले आउनुहोस् न त सरकारमा कुन कुन मन्त्रालय चाहिन्छ रोजेरै लिनुहोस् होइन एकदम मालदार लिनुहोस्, माल पानी खुब कफी आउने लिनुहोस् होला भन्ने त उहाँले राख्ने स्वाभाविक हो। त्यो राख्नु उहाँले, हामीले भन्यो स्टप इट, यसमा कुनै कुरा हुँदैन, यसमा कुरा गर्न आएको होइन। हाम्रा माग के हो? हाम्रो पार्टीको पहिचानमा आधारित प्रादेशिक स्वायत्ता सहितको सङ्घीय प्रणाली, समानुपातिक निर्वाचन प्रणाली, जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारिणी राष्ट्रपतीय प्रणाली। समाजवादी पार्टीको त्यो जसपाको होइन। सुन्नुहोस् न, आउँदैछु जस त्यसपछि चाहिँ के हो भन्दाखेरि तपाईँको निर्वाचन प्रणाली परिवर्तन, त्यसपछि के हो भने नागरिकता लगायतका कुराहरू छन् नि। यो राज्य पुनर्संरचना जुन गरिएको छ यसमा परिवर्तन लगायतका कुराहरू हाम्रो माग र मुद्दाहरू हुन् र जसलाई हामीले संविधान संशोधन जुन चुच्चो थप्ने बेला भएको थियो नि, त्यतिखेर हामीले संविधान संशोधनका लागि प्रस्ताव दर्ता गराएका छौँ। यसलाई संशोधन गर्दै सङ्घीयता र समावेशितालाई अझ बढी व्यवस्थित गर्दै अगाडि बढ्न उसले सक्छ र तयार छ त। हाम्रो मुद्दा त ती हुन् नि। तपाईँले एउटा माग थपिदिनु भयो होइन। अहिले छलफल भइरहेकोमा राजमन्दिरियाको कुरा, रेशम चौधरीको विषय र संविधान संशोधनका हिजो 11 बुँदे हुँदै तपाईँ सरकारमा जाँदा बनाइएको जुन 2 बुँदा थियो सिनाप्सिसको रूपमा, यति सम्बोधन हुन्छ भने चाहिँ अब म तपाईँलाई अब चाहिँ होइन, उहाँ सक्नुहुन्छ, सक्नुभयो भने सक्नुहुन्न, त्यसको प्रत्यक्ष प्रमाण यहाँहरू पनि छ, म पनि छु। संविधान संशोधनको प्रस्ताव त्यो पनि सिम्पल प्रस्ताव थियो। के थियो भन्दाखेरि मैले राखेको कि नेपालमा संविधान विज्ञहरूको, पोलिटिसियनहरूको नि कि संविधान विज्ञहरूको कार्यदल बनाऊ, उसले होमवर्क गर्छ, स्टडी गर्छ र यो संविधानमा कहाँ कहाँ त्रुटि र कमी कमजोरी छ त्यसलाई सच्याउनका लागि, सुधार्नका लागि, संशोधनका लागि उसले चाहिँ के छ भन्दाखेरि सुझाव दिन्छ। त्यसमा टेकेर संविधान संशोधन गरौँ भन्दाखेरि प्रधानमन्त्रीले पब्लिकली भन्नुभएको छ यो मादल अहिले बज्दैन है, यो संविधान संशोधन हुँदैन, हुन सक्दैन भनेको अडान उहाँले परिवर्तन गर्नुभयो त कि एमाले पार्टीले परिवर्तन गर्यो नि त? सन्दर्भ फेरि पनि सरकारको संरचना होइन, सन्दर्भ फेरियो, बल कम भयो होला। सुन, सन्दर्भ फेरिए पनि अलग। त्यो बेला झन् 2/3 बहुमत थियो। अहिले त उहाँको सरकार टिक्ने हो कि नटिक्ने हो आफै अल्पमतमा हुनुहुन्छ। यो अवस्थामा उहाँले गर्ने हुति नै छैन। तर त्यो बेला उहाँले जुन अडान लिनुभएको थियो, जुन एमालेको नीति थियो, त्यो परिवर्तन भयो त। अनि यो ब्रह्मज्ञान र यो प्रश्न तपाईँ आफ्ना साथीहरूलाई किन सोध्नुहुन्न? तपाईँ मुखामुख बोल्नुहुन्न आजको दिनमा? होइन, बोल्छन्, त्यो कुरा छलफल चलिरहन्छन्, त्यो कुरा। त्यसै कारणले त उहाँहरूले पनि सत्ता साझेदारीका लागि होइन, राजबन्दी एरिया र मुद्दा खारेजीका लागि मात्रै हामी कुरा गर्दैछौँ है भन्नुभएको छ अहिलेसम्म। ए सर एउटा कुरा त यो लोकले बुझ्ने कुरा होइन, यो पुरा गर्ने हो भने सोधेकै प्रश्न छ नि, मैले के पाउँछु? तपाईँलाई भने मलाई कुरा होइन, कसैले कुनै पनि व्यक्तिलाई चाहिँ एकदमै भित्रबाट चाहिँ के छ भन्दाखेरि अब सत्ताको चाहिँ के छ भन्दाखेरि आकर्षण बढ्यो, पैसाको आकर्षण बढ्यो भने होइन, त्यो कस्तो हुन्छ भन्दाखेरि लोभ मोह बढ्यो भने त्यो कस्तो हो भन्दाखेरि अहिलेको अवस्थामा त्यो दियो बल्छ अनि त्यो फट्याङ्ग्राहरू जान्छन् ठ्याक्कै, त्यसलाई त्यो दियोको त्यो लोह नै खाइदिने गरी जान्छ ऊ, तर आफै जल्छ। आगो देखेर, उज्यालो देखेर त्यो फट्याङ्ग्राहरू जाने हो, तर त्यही आगोमा जलेर मर्ने हो। त्यस्तै अवस्था भनेको अहिले जसपाका केही नेताहरू चाहिँ त्यो खतरामा होइन। यदि कसैले त्यसो गर्यो भने हुन्छ। अर्को उदाहरण छ, त्यसले खासै ठुलो फरक नेपालको राजनीतिमा पर्दैन। किन को मन्त्री पद बन्छ बन्दैन भन्ने तपाईँको पार्टी फुट्छ भने त्यसो सुन्नुहोस् न, बता आउँदैछु म त्यहाँ। तपाईँलाई म धेरै केही उदाहरण दिन्छु। नेपाल कम्युनिस्ट पार्टीबाट डाक्टर केशर रायमाझी, कमलराज रेग्मी लगायत डिपी अधिकारी जस्ता हस्तीहरू कम्युनिस्ट पार्टीलाई त्यागेर दरबारमा छिरेका हुन् नि त। कोही मन्त्री भए, कोही अलिअलि घर बनायो होला, तर कम्युनिस्ट आन्दोलन त समाप्त भएन। काङ्ग्रेसबाट तुलसी गिरी गए, विश्वबन्धु गए, सुरबहादुरजी जानुभयो, श्रीबहादुर शर्मा लगायत धेरै मान्छेहरू चाहिँ के छ भने दरबार पसे, पञ्चायत पसे। झन् त पुष्य गते राजा महेन्द्रले कु गरेर सरकारलाई भङ्ग गर्दा
संसद विघटन गर्दा दलमाथि प्रतिबन्ध लाउँदा त नेपाली कङ्ग्रेसको बैठक बस्न लायकको कोरम पुग्ने मान्छे पनि थिएन। ठुलो 2/3 झन्डै उरा दरबारतिर पस्यो। त्यो दरबार कहाँ गएर नेपाली कङ्ग्रेस कहाँ छ? नेपाली कङ्ग्रेस त त्यहीँ छ। त्यो शक्ति कहाँ हरायो? त्यस कारणले नेपालका इतिहासमा कहिलेकाहीँ कुनै व्यक्तिगत स्वार्थ, सत्ता स्वार्थ, द्रव्य स्वार्थ, मोहिनी स्वार्थ, अनेक स्वार्थ हुन्छ नि, त्यसलाई देखेर यो नै मैले पुरा प्राप्त गर्ने हो कि उही फट्याङ्ग्राले किराले चाहिँ के छ भने त्यो बत्तीको त्यो फ्लेम देखेर ओहो कस्तो निलो रातो बलिरहेछ यसलाई खाने भनेर जान्छन्, ती जलेर मर्छन्। त्यही हालत अहिलेसम्म भएका हुन्। नेपाली कङ्ग्रेस एकजना परशुराम नारायण चौधरी त ठुलो हस्ती हो नि, तर जानुभयो 4 दिनका मन्त्री, 4 दिन कि चाँदनी, फिर वही अन्धेरी रात भयो उहाँलाई, र त्यो अन्धेरी रातमै सिद्धियो। त्यस्ता यदि कसैले गर्छन्, त्यस्ता कामहरू यदि कसैले जानेर नजानेर या कतैबाट निर्देशित भएर या आफ्नो उत्तेजनालाई सम्हाल्न नसकेर गर्छन् भने त्यसलाई चाहिँ त्यसको त जवाब इतिहासले नै। भिर जाने गाईलाई राम बोल्न सकिन्छ, काँध थाप्न सकिँदैन। तर आजको दिनमा तर तपाईँले यति धेरै कुरा भने पछाडि एउटा चिज खोलिदिनुहोस् न। 2टा कुरा बाहिर आइरहेछ क्या। जसपाभित्र हिजोको राजपा र हिजोको समाजवादी पार्टी, यो 2टाको बिचमा केपी ओलीको सरकारमा जाने नजाने या अहिलेको अवस्थालाई हेर्ने कुरामा फरक मत छ भन्ने कुरा त प्रश्न भयो। फरक मत त छैन, अब बजारको मत त छोडिदिउँ। होइन, तपाईँको मनको मत भन्नुहोस् न। अहिलेसम्म पार्टीभित्र ओलीलाई समर्थन गर्ने, ओलीको सरकारमा जाने भन्ने विषय नै प्रवेश भएको छैन। बैठक नै गर्नु भएको छैन। कसरी बैठकमा गएको भए तपाईँको पार्टी फुट्यो भन्ने त्यस्तो होइन। त्यो विषयको छलफलैमा आएको छैन, छलफल गराउन सक्नु भएन किनभने त्यहाँ त्यसको आवश्यकता छैन सरकारमा। होइन, फुटेको हाँडी जसरी टालेर राख्नु भएको थियो फेरि फुट्यो नि त। हेर्नुहोस् के हो भने एउटा कुरा तपाईँले फुटकै कुरा गर्नु मान्छु। फुटको अनुभव सबै पार्टी फुटेका छन् नेपालमा, तर हाम्रै पार्टीको उदाहरण दिउँ न। हाम्रै पहिला पार्टीहरू मधेसी जनअधिकार फोरमहरू पटक फुटाइयो। फुटाउनेले विश्लेषण गरून् के पाए र त्यो फुट्नेहरू कहाँ छन् आज? फुट्नेहरूको राजनीतिक अस्तित्व समाप्त भइसक्यो। तपाईँसँग यति धेरै मान्छे फुटेर गए, अब महन्तजीहरू पनि मिलेर बस्छन्। बस्छन्। त्यही भनेको मैले, फुटाउनेहरूले के पाए? 0, केही पाएन। फुटेर जानेहरू सिद्धिए। यो उदाहरण त यही हो नि, हामीसँगै छ नि। तपाईँले के चुनौती तपाईँहरूले अहिले तपाईँहरूको पनि हालत 4 दिनकी चाँदनी हुन्छ। होइन, मैले त भनेको मैले कसैप्रति व्यङ्ग गरे पनि होइन, लक्ष्य गरे पनि होइन, तर हाम्रै इतिहासले, हाम्रै पार्टीका इतिहासले, अरू पार्टीका इतिहासले पनि के साबित गर्यो भन्दाखेरि फुटाउनेले केही पाउँदो रहेछ, फुटेर जाने सिद्धिदो रहेछ। नेपाली कङ्ग्रेसमा जगन्नाथजीहरू फुटेर जानुभयो, हराउनु हो। काङ्ग्रेसमा एकजना 36-72 गए, हराए। 54मा एमाले फुट्यो गएर पहिले त ठुल्ठुलो हस्तीलाई लिएर वामदेवहरू फुट्नु भएको थियो। यसो हेर्दाखेरि त के नै गर्छन् जस्तो, के गर्छन्। 40वटा संसद लिएर गएको थिए, कति थिए 56को चुनावमा, तर जनताको बिचमा फेरि फर्केर जाँदाखेरि 0मा झरे। त्यस कारणले त्यो बाटो गलत हो। त्यो बाटो कहिले कसैले नसोचुन्। आफ्नै पार्टीभित्र बसेर पार्टीभित्र सङ्घर्ष गर्ने, तर्कहरू राख्ने र निष्कर्ष पुगेर अगाडि बढ्ने पद्धति नै राम्रो हो। तपाईँमाथि आरोप अब के लाग्ने भयो भने यदि तपाईँको दल फुट्यो भने चरम संविधान संशोधनको विरोधी चाहिँ उपेन्द्र यादव, बाबुराम भट्टराई या अशोक राई हुन्। किनभने एमालेसँग सत्ता समीकरण गर्दा एमाले संविधान संशोधनलाई साथ दिने, अब काङ्ग्रेस र माओवादी त हिजै प्रस्ताव ल्याइसकेको दल, त्यसो हुँदा सर्वसम्मतिबाट संविधान संशोधन हुन्छ। उपेन्द्रको चाहिँ वास्तविक अनुहार चाहिँ के हो? हिजो पटक संविधान संशोधनको प्रस्तावका विरुद्धमा मतदान गर्ने को जनताले चिनेका छैन र केपी ओली भनेर? होइन, रत्नाकर पछि वाल्मीकि भाव होइन र? अब अल्पमतमा पुगे, आफ्ना पार्टी 3 टुक्रा भयो, अझै फुट्ने क्रम जारी नै छ। अब अल्पमतमा अहिले चाहिँ कति 85-86 जना संसद लिएर प्रधानमन्त्री चलाइरहेको बेलामा, आफ्नो सत्ता जोगाउने बेलामा यो चेत संविधान पनि चाहिँ के संशोधन गरिदिन्छु, अनि चाहिँ माग पनि पुरा गरिदिन्छु, बुढो मान्छेलाई जवान पनि बनाइदिन्छु, मोहनी पनि लगाइदिन्छु
भनेर पत्याउँछ नि त दुनियाँले। कसले पत्याउँछ? होइन, राजनीतिमा त सबै खेलहरू अनि अपत्यारिला र पत्यारिला जसको आफ्नै सत्ता सङ्कटमा छ, कहाँ 2 तिहाईकोबाट झर्दा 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 एउटा सानो गुटको नेता किन चाउरिस मरिच भन्दा आफ्नै पिरोले अनि झर्दा झर्दा एउटा सानो गुटको नेता बनेको प्रधानमन्त्री, जसलाई सत्ता जोगाउन गाह्रो छ, तिनले चाहिँ यो सबै थोक गरिदिन्छु, भएको बेला गरिन, अब गरिदिन्छु, आइज मेरो टाङमुनि छिर, मेरो चाहिँ जुन जाल छ यसभित्र फस, अनि तेरो कल्याण गरिदिन्छु भनेर यो दुनियाँले पत्याउनेवाला छैन। तर एउटा सोच्दैन। सुन्नुहोस् न, 47 साल पछाडि 77 साल, यो 30 वर्षमा तपाईँले हेर्नुभयो भने मधेसको भूमिबाट राजनीति गरेर आएका नेता जसले पछाडि घर पिच्छेका पार्टी बनाउनु भयो कुनै समयमा, होइन, अहिले एउटा ठुलो पार्टी बनाएको छ राष्ट्रिय संरचनाको। तपाईँहरूमाथिको आरोप चाहिँ के हो भने मन्त्री पद देखेपछि तपाईँहरूलाई चाहिँ महादेवका धन देखेपछि महादेवका 3 नेत्र, सत्ताका लागि मधेसका नेता जे पनि गर्छन् भनेर यति धेरै अपव्याख्या छ। मैले त उप प्रधानमन्त्री पद त्यागेको हो नि, के को लागि भन्दा कानुन मन्त्रालयको त खाली टेबलमा राख्ने सिद्धान्त परेन। होइन, मैले त त्यो पनि स्वीकार गरेको थिएँ, यदि मिसनको लागि ल संविधान संशोधन अगाडि बढौँ, गरेका सहमति कार्यान्वयन गरौँ भन्दाखेरि नमान्ने हुँदैन भन्ने बित्तिकै मैले त्यागे हो। त्यही कारणले त्यो अरूको लागि हुन सक्छ। तर एउटा समग्र मधेसका नेता होइन, समग्र होइन, यसो त्यो आरोप त छ, धेरै घटनाले पुष्टि पनि गरेको छ, अन्त पनि भएको, अहिले पनि त्यस्तै देखिँदैछ। एउटा त्यो कुराहरू अन्त पनि भएको छ। हेर्नुहोस्, सांसदको खरिद बिक्री, मन्त्रीहरूको खरिद बिक्री भएर यहाँबाट सिङ्गापुरमा थुनेर राखेको, केही सांसदहरूलाई चाहिँ लगेर पूर्णियामा थुनेर राखेको, सुरा सुन्दरी सबै व्यवस्थामा डुबाइदिएको, यी कामहरू गर्नेदेखि लिएर पार्टी फुटाउने कुरा गर्ने हो भने कम्युनिस्ट आन्दोलनमा यहाँलाई म एउटा सम्झछु, 2019 सालमा दरभङ्गा प्लेनममा थियो। दरभङ्गा प्लेनममा जाने जति मान्छे थिए सबैका पछाडि एउटा पार्टी एकजना थियो, नारायण मानजीको अर्को पार्टी, कृष्ण वर्माको अर्को पार्टी, विष्णुबहादुरको अर्को पार्टी, मनमोहनजीको अर्को पार्टी, तुलसीलालको अर्को पार्टी, यसरी सबैका पछाडि एउटा पार्टी बनेको थिए एक जमानामा। त्यस कारणले नेपालको राजनीतिक इतिहासमा टुट फुटको इतिहास नै हो पार्टीहरूको, हुन अरू मुलुकको पनि होला। तर पनि चाहिँ के हो त भन्दाखेरि मिसन थियो निरङ्कुश व्यवस्थालाई अन्त्य गर्ने, लोकतन्त्रको स्थापना गर्ने। त्यो मिसन त फेरि पनि सफल त भयो होइन। मिसन तपाईँको चाहिँ अहिले मिसन तपाईँको चाहिँ नियतमा खराब देख्ने स्थिति के बन्यो भने एमालेसँग सत्ता साझेदारी गर्दा, मैले आरोप लगाइरहेको छैन, जे आएको छ त्यही सोधिरहेको छु, एमालेसँग सत्ता साझेदारी गर्दा काङ्ग्रेस र माओवादीको प्रस्ताव थियो हिजो संविधान संशोधन हुने मत समेत हालेका थिए, संविधान पनि संशोधन हुन्छ। रेशम चौधरी जसले जनताको मतबाट चुनाव जित्नु भएको थियो, तथापि अदालतको कुरा के होला, उहाँ पनि छुट्नु होला, अनि राजनीतिक बन्दीहरू पनि छुट्लान्। सबै माग पुरा गराइदिने ओलीसँग मिल्नै हुँदैन भन्ने उपेन्द्र यादव चाहिँ कोद्वारा परिचालित छन्। होइन, अब यो पहिलो कुरा त के हो भने नि, मैले त भने नि, राजबन्दी रिहाएर मुद्दा खारेजीलाई सत्ता साझेदारीको रूपमा, बार्गेनिङको रूपमा लिनु हुँदैन। र प्रधानमन्त्रीले पनि यसलाई टेकेर ब्ल्याकमेलिङको पोलिटिक्स गर्नु हुँदैन, युद्धिको हुँदैन। पहिलो कुरा राजनीतिक, मैले भने मुद्दा राजबन्दी रिहाई मुद्दा खारेजी राज्यको दायित्व हो, कर्तव्य हो राज्यको। र सत्ता साझेदारी भनेको कुरा नीति, कार्यक्रम, विचार, उद्देश्य र प्राप्त गर्ने लक्ष्यसँग सरोकार राख्दछ। यी दुईटा बिल्कुल फरक कुरा हुन्, यी दुईटालाई एकै ठाउँ मिसाउनु हुँदैन। होइन, सत्ता साझेदारी गर्दा सबै माग पुरा हुने देखियो भने कहाँ कुनै माग पुरा हुँदैन। किन यति धेरै अपत्यार गरेको? होइन, मैले त देखेँ, एक समय त सँगै बस्या होइन उहाँसँग, होइन, एउटै पार्टीमा काम गरे हो, र त अनुभव भएर भने हो नि त, र त उहाँको चरित्र, व्यवहार, काम, गराइ, शैली सबै कुरा थाहा भएर त भने हो नि, यो सम्भव छैन। ल, अब त्यसो हो भने काङ्ग्रेस, जसपा र माओवादी केन्द्र, विश्वप्रकाश शर्माले भन्दै हुनुहुन्थ्यो बिहिबार एउटा पत्रकारहरूसँगको भेटघाटमा, अहिले जसपा र माओवादी केन्द्रले निर्णय नगरिकन काङ्ग्रेसले केही गर्न सक्दैन, अलि धेरै कुरा जसपासँग अड्किया छ। अब जसपाले हामी 5जना जसपाका नेताहरू, पदाधिकारी, नेपाली काङ्ग्रेस शेरबहादुरजीले अध्यक्षलाई, उहाँ सभापति भन्नु, सभापतिजीलाई अगाडि बढ्नुहोस् भनेर त हामीले भने हो नि। तर
उहाँ अगाडि बढ्नु भएन। हैन तपाईँहरूको भर भएन रे। सुन पहिला बालुवाटारमा पनि वार्ता गर्ने, पनि वार्ता गर्ने, अनि कसरी पत्याउनु भन्नुहोस् त? हामीले भनेकै हो। अर्को कुरा के हो भन्दाखेरि उहाँले त्यसमा इन्ट्रेस्ट लिनु भएन। नेपाली कांग्रेसकै नेताहरूको टिप्पणी त्यहाँ खरो छ। म त्यस्तो अप्रिय टिप्पणी गर्दिनँ त्यतापट्टि। हामीले पटक पटक के भनिरहेको छ भन्दाखेरि प्रतिगमनका विरुद्धमा सडकमा उत्रिएका शक्तिहरू, लोकतान्त्रिक शक्तिहरू, परिवर्तनकारी शक्तिहरूले सरकार बनाऊ र मुलुक अगाडि बढोस्, अनि मात्र प्रतिगमन सच्याउन सकिन्छ। हाम्रो स्पष्ट धारणा छ, यसमा दोधार केही पनि छैन। अब प्रतिगमनकारी शक्तिसँग मिलेर त्यो त मिल्न सकिँदैन। यो मुलुकको अहिले जुन अधोगति भएको छ, मुलुक के हालमा छ? आर्थिक रूपले जर्जर, राजनीतिक रूपले अस्थिर र फेरि सुन अब 52-53 र चाहिँ के छ भन्दाखेरि यति भ्रष्टाचारको लुटतन्त्र भएको राज्यको रूपमा नेपाल अगाडि आएको छ। असफल राष्ट्र यो बनाउने, असफल बनाउने व्यक्ति, जिम्मेवार व्यक्ति भनेको अहिलेको प्रधानमन्त्री नै हुन्, सरकारै हो। त्योसँग सहकार्य होइन, त्यसलाई सत्ताच्युत गरेर सत्ताबाट हटाएर मात्र यो देशको कल्याण हुन्छ। माओवादी केन्द्रलाई अविश्वासको मत किन दर्ज नगरे, या तपाईँहरूले विश्वास फिर्ता लिदिए हुन्छ नि त उहाँहरूले त होइन? 76-2 को सरकार आजको दिनमा छ, तपाईँहरूले फिर्ता किन नलिए भन्दा हामीसँग खै त वैकल्पिक समीकरण जसपा भरपर्दो भएन भन्ने उहाँहरूको छ। काङ्ग्रेस जसपा भरपर्दो भएन भन्छ, तपाईँ फेरि काङ्ग्रेसतिर सोझ्याउनुहुन्छ। तपाईँहरू लडिरहने या आरोप प्रत्यारोपमा उत्रिने, केपी प्रधानमन्त्रीज्यूको चाहिँ सत्ता, केपी ओलीज्यूको सत्ता चाहिँ लम्बिरहने, यही हुने हो अब? अहिले देखिएको त्यस्तो पनि छ, तर यो लामो रहँदैन। कहिलेसम्म? यो चाँडै यो परिस्थितिको अन्त्य हुन्छ, एउटा किनारातिर लाग्छ। अहिलेकै अवस्थामा मुलुक रहिरहँदैन। होइन, प्रचण्डले त तपाईँहरूसँगै वार्ता संवादमा तपाईँहरूको माग पुरा गर्ने, संविधान संशोधन गर्ने कुरामा त हामी त हिजोदेखि सकारात्मक थियौँ, हामीसँग आउनुहोस्। प्रचण्डजीलाई पनि पत्याउन सकिएन होइन? हिजोसँगै एउटै घरमा बसे होइन। अब यसो हामीले चाहिँ के छ भने प्रचण्डजीलाई एकपटक भनेको थियो, म बाबुरामजी, अशोकजी, प्रचण्डजी कहाँ पुगेर, किन भन्दाखेरि अब अशोकजीको र मेरो अनुभव झन् बढी हो। मैले त माधवजी, के अरे प्रचण्ड, माधवजी, ओलीजी, मदन भण्डारी हुँदाखेरिको नेतृत्व समेतमा, मनमोहनजीको समेत नेतृत्वमा एमालेमा काम गरिसकेको। तथापि तपाईँ अलि सानो नेता हुनुहुन्थ्यो, अशोकजी त उपाध्यक्ष हुनुहुन्थ्यो। सुन, यता आउँदैछु म। उहाँ हाम्रो नेतै हुनुहुन्थ्यो। अनि यतापट्टि पनि माओवादीहरूसँग पनि अनुभव भएको, दुवैको केमिस्ट्री, दुवैको कम्पोजिसन बुझेको मैले। अनि मैले प्रचण्डजीलाई भने, तपाईँले कार्यगत एकता त ठिकै हो, तर पार्टी मर्ज नगर्नुहोस्। पार्टी मर्ज गरेर हिजोको आउँदैछम्म पार्टी मर्ज गर्दाखेरि तपाईँले पीडा भोग्नुपर्ने हुन्छ त्यो बेला, र बडो नराम्रो गरी फेरि त्यहाँबाट फालिनु होला। त्यस कारणले अहिले नगर्नुहोस्, हतार नगर्नुहोस्। उहाँले गर्नुभयो, जानु भएर त्यही जे भनेको थियो त्यही भयो, उतान्डाङ लाउनुभयो। अब त्यसपछि तपाईँको चाहिँ के हो भन्दाखेरि, तर पनि हामीले उहाँको नियतमा अविश्वास कहिले गरेनौँ। उहाँ एउटा रेभोल्युसनबाट आएको व्यक्तित्व हुनुहुन्छ। त्यो त केपी ओली पनि त्यही होला नि, 14 वर्ष त जेल बस्नु भएको छ। त्यो उतापट्टिको च्याप्टर फरक हो, त्यो च्याप्टरभित्र विश्लेषण कुनै बेला गरौँला है। तर के हो भन्दाखेरि त्यो सशस्त्र विद्रोह नभइदिएको भए, मधेस विद्रोह नभइदिएको भए नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र त को त कल्पनै थिएन। अहिले पनि राजतन्त्र हुन्थे, निरङ्कुश पनि हुन सक्थे, संवैधानिक पनि हुन सक्थे, तर निरङ्कुश राजतन्त्रतर्फ गइसकेका थियो मुलुक। यो कुरा त साँचो हो नि। त्यसले गर्दाखेरि के हो नि, कुनै पनि व्यक्तिलाई एउटा घटनाबाट अवमूल्यन गरिहाल्ने, एउटा घटनाबाट चाहिँ एकदम हाई मूल्याङ्कन र देवत्वकरण गरिहाल्नु अलिक राम्रो होइन। पिरतीको कथा नि यस्तो भयो क्या होइन? तिमी पर्यो के खोला पारी, म परे खोलावारी भने जस्तो होइन? अब तपाईँको पिरती छ खुमलटारतिर, महन्तजीहरूको पिरती छ बालुवाटारभित्र, यो टारै टारको बिचमा तपाईँको दल चाहिँ कतातिर छ? अब यसो पिरती भन्दा पनि के हो भने, अब जहाँसम्म यहाँले महन्तजीको भने, महन्तजीको र केपीजीको पनि मैले राम्रोसँग बुझेको छु। उहाँहरूको न विचारधारा मिल्छ, उहाँ काङ्ग्रेसको न पृष्ठभूमि मिल्छ, न विचारधारा मिल्छ, न ट्युनिङ मिल्छ, न प्रयोग हुने शब्दहरू पनि मिल्दैन। उमेरमा चाहिँ दुईजना बुढाबुढा भयो भने यसो ओल्ड म्यान्स क्लबमा बसेर गफ गरौँ भनेर त त्यो त ठुलो कुरा भएन, केही पनि मिल्दैन।
मिल्ने त हामी थियौँ, हाम्रो त मिलेन होइन? हाम्रो धेरै कुरा मिलेको थियो त हामीले सहकार्य गरेर अगाडि बढ्न सकेनौँ। उहाँको गलत नीतिले गर्दा उहाँहरूले त्यो गर्नुहुन्छ भनेर कसरी पत्याउने? मिडियाले लेखा छन्, दुनियाँले क्वेसन गर्छन्, तर मलाई चाहिँ पत्याएर लागेको छैन मोहनजीले त्यसो गर्नु होला भनेर। चुनाव चाहिँ केपी ओलीकै नेतृत्वमा गर्ने अब हेर्नुहोस्, केपी ओलीको नेतृत्वमा निष्पक्ष चुनाव हुन्छ भन्ने कुरा त कसले पत्यारै लाग्दैन। त्यही त, चुनावी सरकारको नेतृत्व कसले गर्ने? होइन, चुनावी सरकारको नेतृत्व केपी ओली बाहेक जसले गरे पनि हुन्छ। त्यो भनेको उपेन्द्र यादव, महन्त ठाकुर होइन, जसले गरे पनि हुन्छ। के हो र त्यसमा हामी यही मान्छे हुनुपर्छ भन्ने हामी छैन। ओपेन छ हामी। तपाईँले पनि कोट त सिलाउनु होइन, ओपेन छैन। मैले चाहिँ के छ भन्दाखेरि ओपेन छ। प्रचण्डको नेतृत्वमा चुनावी सरकार बन्ने या शेरबहादुर देउवाको नेतृत्वमा चुनावी सरकार बन्ने हामीलाई कुनै अब्जेक्सन छैन। तर ओली हुँदैन। ओली चाहिँ हुँदैन। ओली असंवैधानिक कार्य गरेको भनेर सर्वोच्चले ठहर गरेको व्यक्ति, मुलुकलाई अहिले भड्खालोमा हारेको व्यक्ति, प्रतिगमनकारी गतिविधि गरेको व्यक्तिलाई स्वीकार्नु भनेको क्रान्तिलाई बदनाम गर्नु हो। त्यत्रो हजारौँ मानिसले शहादत दिएर ल्याएको परिवर्तनको लाई चाहिँ के छ भने निस्तेज गर्ने र ती शहीदहरूको अपमान गर्ने हो। त्यो कार्य हामीबाट हुँदैन। तर अब त्यसो गर्नलाई दुईटा चिज चाहिन्छ कि तपाईँले अहिले भने जस्तो केपी ओलीले रिजाइन गर्नु पर्थ्यो, राजीनामा गर्नु पर्थ्यो। मैले 100 प्रश्नमै उहाँलाई बालुवाटारमै गएर सोधेको थिएँ, कुन खल्तीमा छ राजीनामा, यही कोर्टको कि अर्को कोर्टको भन्दा म राजीनामा लेख्दिनँ भन्नुभयो। अर्थात् उहाँले राजीनामा दिनुहुन्न, घटनाहरूले पुष्टि भइसक्यो। अब यसले त के हुन्छ भन्दाखेरि नि, के गर्नेलाई के नलाज, देख्नेलाई लाज भने जस्तो हो। त्यही त, अब त्यो सुन्नेलाई लाज हो क्या दुनियाँमा, संसारभरि। ठिक छ, उहाँले राजीनामा दिनुहुन्न भन्ने पुष्टि भयो। अब उहाँलाई कि उहाँले विश्वासको मत लिनु पर्यो, उहाँले म विश्वासको मत लिन्न सक्छौ भने अविश्वासको प्रस्ताव ल्याऊ भन्नुभयो। उहाँलाई अविश्वासको प्रस्ताव त कसैले लैजान पर्यो, त्यो कसले गर्ने? होइन, त्यो पनि त्यो पहिलो दायित्व प्रमुख प्रतिपक्षको हो। प्रमुख प्रतिपक्ष भनेको छाया सरकार, गभर्मेन्ट इन वेटिङ, प्राइम मिनिस्टर इन वेटिङ। वेटिङमा रहेको कारण अगाडिको मान्छे हट्यो भने त वेटिङ गएको पालो आउने हो नि। पहिलो दायित्व तिनको हो, अगाडि बढ्नु निश्चित रूपमा। तर काङ्ग्रेस के भन्छ भने फेरि एउटा तपाईँहरूप्रतिको आरोप भने माओवादी केन्द्र यो धेरै कुरा नगर न, तिमीले दिएको समर्थन चाहिँ फेरि होइन, पहिला आफ्नो कर्तव्य पुरा गर न। त्यही प्रश्न तपाईँलाई पनि आउँछ। मैले लिएर आउनु अविश्वास प्रस्ताव, हामी साइन गरेनौँ कि? नेपाली कङ्ग्रेस या माओवादी केन्द्रले अविश्वासको प्रस्ताव ल्यायो भने 34 जना 32 जनाले मताधिकार राख्नुहुन्छ के अरे, तपाईँहरूको एक मतले हस्ताक्षर हुन्छ? हामी निश्चित रूपमा हामी हस्ताक्षर गर्छौँ। अगाडि आउनु उहाँहरू र नयाँ सरकार बन्छ। काङ्ग्रेस अगाडि आओस्, माओवादी तयारै छ, हामी तयार छौँ। माओवादीले अलि सकस भए जस्तो छ, किनभने हामी तयार छौँ। उनीहरूको प्रदेशमा 2वटा प्रदेशमा मुख्यमन्त्रीहरू छन् या सरकार छ, त्यसैको लागि उसले अलिकति लोभ गरिरहेको हो कि? हेर्नुहोस्, अब के छ भन्दाखेरि के को लोभ गर्ने हो? क्रान्तिका उपलब्धिको लोभ गर्ने कि 1-2टा व्यक्तिको पदको लोभ गर्ने? लोभ के हो? हामीलाई त क्रान्तिका उपलब्धिको लोभ छ। आजको दिनमा केपी ओलीले संहिता मास्न सक्नुहुन्छ? हेर्नुहोस्, जुन कोर्समा उहाँ हिँड्न खोजिराख्नु भएको थियो, संहिता त होइन, लोकतन्त्र समेत समाप्त हुने बाटो उहाँ लाग्नु भएको। उहाँहरूको जुन डिजाइन छ, होइन तपाईँसँग तर्क र तथ्य होला नि त, यति सङ्गीन आरोप लगाउनु होइन। एउटा आरोप उहाँले लगाएको, मैले त उहाँको सामनेमै खुला मञ्चमै भने हो, तपाईँले अब उपरान्त संहिता लेख्न पाइँदैन भनेर क्याबिनेटबाट निर्णय गर्नु हो, जो संविधानको विपरीत हो निर्णय हो। के हो यो? संहिताको अपव्याख्या गर्नु हो। के हो यो? समावेशिताको विरुद्धमा जानु हो। जस्तो केही महिना अगाडि 9,000 को लोकसेवा निस्केको थियो, समावेशी थिएन। लगभग 4,000 मानिसहरू समावेशिताबाट आउँथे, त्यसलाई उहाँले बन्द गर्नु हो। अहिले उहाँले गरेका राजनीतिक नियुक्तिहरू पटक्कै समावेशी छँदै छैन भनेपछि समावेशिता, संहिता समाप्त पार्ने र मौका पर्यो यही संविधानलाई पनि खाने उहाँहरूको दाउ हो भन्ने कुरा प्रष्ट छ। घाम जतिकै छर्लङ्ग छ, यसमा भ्रमित कोही छैन। तर 62-63 को आन्दोलनमा सार्वजनिक र माओवादी होइन सबैको योगदान आफ्नो ठाउँबाट छ। माओवादी त्यति बेला भूमिगतै थियो, त्यो कारण पछाडिबाट या गाउँबाट लाग्यो होला। तब यहाँले बिर्सिनु भयो के हो? ओलीजीले त्यो बेला गर्नुभएको टिप्पणी
ठेलागाडा चढेर अमेरिका जाने बैलगाडा चढेर बैलगाडा चढेर अमेरिका जाने त्यो चर्चित छ कसरी बिर्सनु अनि त्यो नबिर्सिदिनुहोस् न अनि तर अर्को आन्दोलनलाई व्यङ्ग्य गर्दै उहाँले अर्को नेकपा एमाले एक मिनट यहाँ अर्को पनि एउटा उहाँले थियो निर्णय गर्दा कहाँ हुन्छ र अनि त्यो उहाँले विषयमा? एकचोटि अर्को पनि एउटा व्यङ्ग्य थियो उहाँको यो न्यू रोडमा घाम तापेर यो रत्न पारेर घाम पारेर लोकतन्त्र आउँछ र भन्दाखेरि उहाँले लोकतन्त्रको विरुद्धमा उहाँले दिएका अभिव्यक्तिहरू मिडियाहरूमा सुरक्षितै छ अहिले पनि होइन मैले सोधेको त्यही थियो एमाले पछिल्लो पटकको निर्वाचनमा पाएको झन्डै 32-33 लाख मत केपी ओली त एक मत त हो नि ती एमाले कार्यकर्ता पनि मरेका छन् लोकतन्त्रका लागि लडेका छन् संघीयताका लागि मधेस आन्दोलनले संघीयता जो स्थापित गर्यो त्यहाँ एमालेकै मान्छे पनि थियो होला होइन ती सबै मान्छेले केपी ओलीलाई त्यो काम गर्न दिँदैनन् होला नि होइन यहाँ भने के छ कि एमालेका कार्यकर्ताहरू पनि धेरै आन्दोलनबाट आएका छन् र अहिले पनि केपी ओलीसँग लडिराखेका छन् त्यो त मात्र नेपालले लडिरहनु भएको छ समानान्तर समिति होइन केपी ओलीले लडाइराखेका छन् होइन चाहेको प्रतिगमन चाहेकै कारणले हो नि विरुद्धमा भएको होइन त त्यो भित्र पनि त तपाईँले लडिरहेको हाउगुजी किन देखाइरहेको व्यक्ति केपी ओली आजको दिनमा यही संविधान कानुन गर्ने प्रधानमन्त्री हो उहाँले चाहँदैमा सबै उपलब्धि कसरी गुम्छ र कि कुनै शक्तिले उचालिरहेछ होइन हेर्नुहोस् अब कसले उचालेछ त्यो त अदृश्य शक्तिको कुनै प्रमाण हुँदैन अनि नेपालमा त आरोप होइन लगाउँछ अदृश्य आरोप अब आरोपको पछाडि आरोप कति लगाउनु अदृश्य शक्तिको प्रमाण हुँदैन तर नेपालको इतिहासको घटना हेर्यो भने 7 सालको उपलब्धि 17 साल समाप्त 30 वर्ष हामी लड्यौँ फेरि 46 साल 47 सालको उपलब्धिलाई 65-63मा समाप्त र फेरि चाहिँ के छ भने यो अहिले समाप्त पार्ने गरिएका प्रयासहरू सामनेमा छन् यति हुँदाहुँदै पनि सतर्क नहुने त होइन मैले तपाईँलाई सोधेको तपाईँ त परराष्ट्र मन्त्री पनि भइसकेका मान्छे राजनीतिमा एकदमै लेखपढ गर्ने मान्छे नेपालमा यो विदेशी शक्तिले चलखेल गर्यो भन्ने चाहिँ हाउगुजी फैलाएको कि साँच्चै विदेशी शक्ति छुचुन्द्रो जस्तो घुमिरहेको हुन्छ यहाँ एउटा कुरा भन्नुहोस् म नेपालमा मोडर्न नेपाल आधुनिक नेपालको इतिहासमा कहिले चाहिँ बाहिरी चलखेल भएन त कहिले कुनै घटना छ जहाँ बाहिरको चाहिँ के छ भन्दाखेरि कुनै न कुनै भूमिका नभएको होस् नेपालको इतिहासमा आशीर्वादको धेरै ठुलो कुरा हो म सानो कुरा गर्दैछु कि नेपालको हिस्ट्री मोडर्न नेपालको हिस्ट्रीमा म त हरेक एपिसोडहरूमा चलखेल भएकै देख्छु म त चलखेल विहीन अवस्था त नेपालको हिस्ट्रीमा महत्त्वपूर्ण इभेन्टहरूमा मैले पढ्नै पाएको छैन देख्नै पाएको छैन केही तपाईँका आलोचकहरू चाहिँ विदेशीले आफ्ना एजेन्डा थोपरेको प्रतिनिधि पात्र उपेन्द्र यादव भन्छन् कतिपय तपाईँलाई माया गर्नेहरू चाहिँ मधेसको त्यो भूमिमा जन्मेर अरू नेतामाथि प्रश्न गर्छन् नि अनुहारको रङ हेरेर तर उहाँ चाहिँ राष्ट्रवादी हो भन्छन् होइन त कमेन्ट गर्नेलाई चाहिँ के धन्यवादै दिन्छु म तर मैले चाहिँ के भनेको भन्दाखेरि फर्स्ट हाम्रो नेसनल इन्ट्रेस्टै हो नेसनल इन्ट्रेस्ट फर्स्ट हो बाँकी सेकेन्डरी कुरा हो होइन मामाघर अन्य विभिन्न ठाउँहरू चाहिँ छिमेक पारिपट्टि भए नाताले तपाईँहरूलाई चाहिँ अलि बढी भारतसँग एजेन्डा मिलेको आशीर्वाद थापेको कहिलेकाहीँ लालु यादवसँगै लम्पसार पर्न गएको यी जम्मै कुरा हेरेर तपाईँहरूलाई त कतिपयले कस्तो शब्दसम्म प्रयोग गर्ने भने म यो शब्दमा कति सहमति राख्दिनँ भारतीय दलालहरू भनिहाल्ने क्या अब त्यो अहिले प्रश्न गर्नु भने के भन्छ ती मान्छेले तिनलाई प्रश्न गर्न भएको छैन अब त्यो पनि अवसर मधेसले पाएको छैन मान्छेले कोशी सम्झौता हो दौरा सुरुवाल टोपी लगाएर नेपाली भाषा बोल्दै गरे हुन् गण्डक सम्झौता हो त्यही नै अरे के अरे तपाईँको चाहिँ 1950 सन्धिका कुरा गर्छन् अहिले हाल आएर कहिले बुढी गण्डकीका कहिले बनेको कहाँनेरि मधेसी अनुहार देख्नुभयो त त्यो गर्नेहरूमा कहाँ कुन ठाउँमा म प्रश्न सोध्नु भने मैले त्यही भनेको कुनै ठाउँमा एउटा मधेसी चेहरा भुलचुकले पनि पर्या भए यो कलङ्कित रहेछ भन्ने ठाउँ पाइन्थ्यो दुःख लाग्थ्यो तर आजसम्म तपाईँले बोल्ने भाषा मिल्या भएर होला तपाईँहरूलाई भारतले चाहिँ अलि बढी यसो गर होइन हेर्नुहोस् ल्याङ्ग्वेज प्रब्लम हुँदैन मभन्दा राम्रो हिन्दी केपी ओलीजी बोल्नुहुन्छ भाषा मिठो परिकारले मोहनी लगाएर बोल्न जान्नुहुन्छ मभन्दा राम्रो हिन्दी
माधवजीले भाषण गर्नुहुन्छ, म मधेसकै मलाई छोरा हो भोजन गर्नु भन्छ छोरा भन्नुहुन्छ, हो पनि मधेसमै जन्मिया हो उहाँ त। त्यहाँबाट नेपाली काङ्ग्रेसका थुप्रै नेताहरू हुनुहुन्छ जसको लालन पालन भारतमा भएको छ। अर्को पनि म कुरा भन्छु, मधेसी जनअधिकार फोरमको गठन विराटनगरमा भएको है, भारतले गराइदिया हो। सुन्नु बताइन्छ विराटनगरमा भएको र हामीले गरेको हैन, भारतले न गराइदिया न न न नेभर। नेपाली काङ्ग्रेसको जन्म कहाँ भएको हो? भारतमा। भारतमा। कसको प्रेरणाले? कम्युनिस्ट पार्टीको गठन कहाँ भएको? भारतमा। को बसेर गराइदिया हो? जुन त्यसै त पार्टीको 12 बुँदे सहमति कहाँ भएको? सुन अब त्यो लाउनु, जुन पार्टीको गर्भधारण जन्माउने जन्माइदिने सुसेरी हुन्छ नि, त्यो चाहिँ तपाईँको सुसारेको काम शुद्ध गर्दा हाइयामा काम गरिदिने, त्यसलाई हुर्काइदिने कसले गरे हो? तिनले उल्टै हामीमाथि भारतीय हो भनेर नारा लाउने या आरोप लाउनु अत्यन्त पूर्वाग्रही हुन्छ। अर्को कुरा, एउटा कुरा रियालिटी हो, हामी एउटा कुरा छ नि, हाम्रो भारत र नेपालको बिचको अत्यन्त पुरानो रिलेसन स्टेट टु स्टेट रिलेसन मात्रै होइन, पिपुल टु पिपुल रिलेसन हो। पिपुल टु पिपुल रिलेसनमा धेरै कुराहरू आउँछ रहेको, एउटै कल्चरल ग्रुपका मानिसहरू। ओरिजिन हेर्ने हो भने झन्डै झन्डै उस्तै उस्तै छ, कल्चर हेर्नु भने ठ्याक्कै जे कल्चर यहाँ छ त्यो कल्चर त्यहाँ छ, त्यही कारण रोटी भन्दा रोटी बेटीका सम्बन्धहरू छन् र त्यो अगाडि बढ्दै जाओस्। भारत हाम्रा मित्र हुन्, भारतको अहित होस् भनेर हामी चिताउँदैनौँ, सोच्दैनौँ हामीले। त्यसै गरी अर्को छिमेकीको पनि अहित हामी गर्दैनौँ। तर हाम्रो भनाइ के हो भने हाम्रो मामलामा हाम्रो पनि बुद्धि विवेकले जे छ त्यसले निर्णय गरेर हामी गर्छौँ। तर एउटा आरोप के लाग्छ भने जसपा चाहिँ कि भारतले बनाइदिया हो कि केपिओलले बनाइदिया हो, मध्यरातमा बनाउनु भएको थियो नि त होइन। तर बिना गृह कार्य हतारोमा गर्दा आजको दिन आउँदो रहेछ, यस्तो त लाग्यो होला। नेकपा पनि झन्डै त्यही भयो नि। अनि नेपाली काङ्ग्रेसको चाहिँ के भएको थियो? 36, 72 भएको त तपाईँ हाम्रै सामनेमा हो नि। 74 भएकै हो नि। त्यसको चाहिँ के भएको? कम्युनिस्ट पार्टी बनेको 1-2-3 वर्षपछि नै विभाजनको प्रक्रिया सुरु भएको। अहिले चाहिँ तपाईँहरूलाई बनाइदिने जो तपाईँहरूको सूत्रधार हुनुहुन्छ उहाँहरूले एक भएर सत्तामा जाऊ या नजाऊ भनेर आकाशवाणी आएको छैन? मलाई त कहिले पनि आकाशवाणी त्यस्तो आएको छैन। अरू नेतालाई कि एसएमएस आउँछ? अहिले त्यस्तो हुन्छ, तपाईँहरू पनि एसएमएसमा कुरा गरिरहेको थियौँ नि त। त्यस्ता कुरा छैन। हामी आफैले हामीले निर्णय गर्न जानेका छौँ। अब दुईटा हाम्रो हित केमा छ अहित केमा छ भन्ने कुरा बुझ्न सक्ने क्षमता हामीमा छ। अब तीनटा चिज भनिदिनुहोस् न, तीनटा पात्रको बारेमा। तपाईँले सँगै काम गरेको नाताले सोधेको। केपी ओली त प्रधानमन्त्री हुँदा नै काम गर्नुभयो, पार्टीमा पनि काम गर्नु। माधव नेपाल पार्टीको दोस्रो नेता हुनुहुन्थ्यो सम्भवतः मदन भण्डारी हुँदाखेरिमा, पछाडि पहिलो नेता हुनुभयो र प्रचण्ड। उहाँहरूको त्यो नेकपामा जे अहिले स्थिति देखियो नि यी तीनटा पात्रहरूको बिचमा र अहिले जुन हालत देखिया छ, यसको के विश्लेषण छ तपाईँसँग? निश्चित रूपमा छ। पहिलो कुरा त के हो भने कम्युनिस्ट पार्टी जसलाई मार्क्सवादी लेनिनवादी पार्टी हुन्छ त्यो सिद्धान्तबाट च्युत भइसकेको पहिलो कुरा। उहाँहरूको कम्युनिस्ट सिद्धान्त उहिले पोलेर खाइसकेको। जहाँनिर सिद्धान्तै हराउँछ, आदर्श चिन्तन त्यो लक्ष्य नै हराउँछ, त्यहाँनिर के हुन्छ भने अवसरवाद हावी हुन्छ, सैद्धान्तिक विचलन हावी हुन्छ र व्यक्तिवाद हावी भएर जान्छ, चरम सीमामा जान्छ। र व्यक्तिवाद जब चरम सीमा बढ्छ अनि स्वेच्छाचारी तत्त्वहरू जन्मिन्छ, त्यही नै कम्युनिस्ट पार्टीको ठुलो समस्याको जड हो। हिजो 15 वर्षमा जे माधव नेपालले गरेका थिए केपी ओलीमाथि, आज केपी ओलीले त्यही गरिरहेछन् भन्छन्। त्यस्तो अनुभूत गर्नुभएको थियो त्यति बेला? त्यति बेला चाहिँ के थियो भन्दाखेरि म हुँदाखेरि कम्युनिस्ट पार्टीमा अलिअलि मार्क्सिजम, अलिअलि सिद्धान्तका कुरा हुन्थे, अलिअलि कम्युनिस्ट नैतिकता यो हो, आचरण यो भन्ने चर्चा हुन्थ्यो। अलिक धन्दनी बाँकी नै थियो। अहिले त त्यो सबै पोलेर खाइसके। मार्क्सवादको ठाउँमा पाखण्डवाद आएको छ। पाखण्डीहरू पाखण्डवाद आएको छ। लेनिनवादको ठाउँमा के? लेनिनवादको ठाउँमा अवसरवाद आएको छ। माओवादको ठाउँमा खाओवाद आएको छ। हस्, तपाईँलाई धेरै धन्यवाद। हस्, धन्यवाद। आजको यक्ष प्रश्न जवाफ दिँदै हुनुहुन्थ्यो उपेन्द्र यादव, जनता समाजवादी पार्टीका अध्यक्ष,
पूर्व उपप्रधानमन्त्री उपेन्द्र यादवलाई आज हामीले मुलुकको पछिल्लो राजनीतिमा जसपा कसरी अगाडि बढ्छ भन्ने विषयको प्रश्न सोध्यौँ अनि समसामयिक विषयको 100 प्रश्न पनि सोध्यौँ। हिमाल स्टिलद्वारा प्रायोजित कार्यक्रम 100 प्रश्न आजका लागि यहीँ सकिन्छ। नमस्कार। Himal Steel presents यक्ष्य प्रश्न। हिमाल स्टिल हिमालले बढी सुरक्षित घर बनाउँछ। Powered by Bravo Bank, a reason for your success.